दर्शकवृन्द नमस्कार, म निशान सारु मगर। यति बेला म मुसिकोट नगरपालिका वडा नम्बर एकको घम्पुङ भन्ने स्थानमा आएको छु। दर्शकवृन्द, आज म तपाईँहरूको माझमा अत्यन्तै दुःखद भिडियो सामग्रीको साथमा उपस्थित भएको छु। मुसिकोट नगरपालिका वडा नम्बर एकका वडा अध्यक्ष मोहन घिमिरेज्यू बिहान करिब 4 बजेतिर उहाँले आफ्नो फेसबुक स्ट्याटस लेख्दै फोन स्विच अफ गरेर उहाँ एकाएक हराउनु भएको थियो र उहाँको त्यो फेसबुक स्ट्याटस देखे लगत्तै उहाँका साथीभाइ, शुभचिन्तक र इष्टमित्रहरू उहाँको खोजी कार्यमा लागिरहनु भएको थियो। हामीले सोचिरहेका थियौँ, मोहन दाई, यी तपाईँले लेखेका स्ट्याटसहरू झुठा हुन्, यी यो सत्यता नहोस् भनेर हामीले भगवान्सँग प्रार्थना गरिरहेका थियौँ। तर विडम्बना, हामीले जे सुन्नु परेको थियो त्यो सत्यता भइदिएर आयो। दर्शकवृन्द, आज हामी यही दुःखद भिडियो सामग्रीहरू तपाईँहरूको माझमा पस्किँदैछौँ। दर्शकवृन्द, आज यो दुःखद भिडियो सामग्री पस्किँदैछौँ। दर्शकवृन्द, आज एउटा मुसिकोट नगरपालिकाले, एउटा यो गुल्मी जिल्लाले एउटा हुनहार युवा लिडर चाहिँ गुमाउनु परेको छ र हामी आज अत्यन्तै दुःखमा छौँ। जस आज यो मुसिकोट नगरपालिका एकदमै स्तब्ध बनेको छ। आज एउटा युवाहरूलाई नेतृत्व गर्ने एउटा लिडर आज मुसिकोटले गुमाउनु परेको छ। एउटा मुसिकोट नगरपालिका लगायत सिङ्गो जिल्लाले एउटा चाहिँ हुनहार युवा गुमाउनु परेको छ। यो पीडा आज मुसिकोट नगरपालिकालाई परिरहेको छ। दर्शकवृन्द, आज हामी यही दुःखद भिडियो सामग्री तपाईँहरूको माझमा पस्किरहँदा, हामीलाई पनि यो भिडियो पस्किरहँदा अत्यन्तै भावुक बनाइरहेको छ। मोहन घिमिरेज्यू एउटा मुसिकोट नगरपालिकाकै एउटा नेपाली काङ्ग्रेसको एउटा हुनहार नेतृत्व हुनुहुन्थ्यो। उहाँले हरेक युवावर्गहरूलाई एउटा सचेत नागरिकको हैसियतले उहाँले विभिन्न किसिमका मोटिभेसन कुराहरू दिँदै आउनुभएको थियो र उहाँले एउटा मुसिकोट नगरपालिकालाई सुन्दर नगरपालिका बनाउनको लागि र मुसिकोट नगरपालिकालाई भ्रष्टाचार रहित नगरपालिका बनाउनको लागि उहाँले धेरै पहलहरू गरिराख्नु भएको थियो र केही दिन अगाडि मुसिकोट नगरपालिकाले सार्वजनिक गरेको विपद व्यवस्थापनको खर्च विवरणमा अनियमितता भयो भन्दै उहाँले आवाज उठाउनु भएको थियो र आज हामीले उहाँको अन्तर्वार्ता हामीले हिजो अस्ति मात्रै सार्वजनिक गरेका थियौँ। दर्शकबिन, मोहन घिमिरे आज हामी माझमा हुनुहुन्न। मुसिकोट नगरपालिका र यो गुल्मी जिल्लाले नि हुनहार एउटा लिडर गुमाएको छ। मोहन घिमिरे, जसले भ्रष्टाचारका विरुद्ध, अनियमितताका विरुद्ध आवाज उठाउँदै आउनुभएको थियो, एउटा मुसिकोट नगरपालिकालाई सुन्दर नगरपालिका बनाउनको लागि उहाँले यस्ता आवाजहरू उठाउँदै आउनुभएको थियो। दर्शकबिन, हामीले उहाँलाई यस संसारबाट गुमाइसकेका छौँ। आज उहाँ हाम्रो माझमा हुनुहुन्न, तर उहाँले बोलेका शब्दहरू, उहाँले भनेका ती शब्दहरू आज हाम्रो कानमा गुन्जिरहेका छन्। उहाँले देखेका ती सपनाहरू हामीलाई जिम्मा सुम्पेर हामी माझबाट बिदा भएर जानुभएको छ। दर्शकबिन, आज हामी अत्यन्तै यो दुःखद क्षणमा छौँ। आज उहाँ हामी माझमा नरहे तापनि आज उहाँले देखेका ती सपनाहरू, उहाँले बोलेका ती आवाजहरू हामीले मुसिकोट नगरपालिकामा अनुसरण गर्नुपर्ने भएको छ। दर्शकबिन हामी आज यो भिडियो सामग्री प्रस्तुत गर्दा हामी धेरै बोल्न सकिरहेका छैनौँ, हामी धेरै बोल्न चाहन्नौँ। दर्शकबिन, हामीले बाध्य भएर भन्नै पर्छ, मोहन दाई, तपाईँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली। तिम्रो याद आयो।